आदरणीय दर्शकबिन नमस्कार, बुद्ध राइजमा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। आज हामी नयाँ शक्ति पार्टी नेपालका सन्दर्भमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि नयाँ शक्ति नेपाल पार्टीका प्रदेश नम्बर पाँचका संगठन विभाग प्रमुख यज्ञ पोखरेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? तपाईँहरू अलि बढी धेरै यो अहिलेको सरकारप्रति, तिनवटै सरकारप्रति बढी आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ, किन हो? हामी तिनटै सरकारप्रति आक्रामक रूपमा प्रस्तुत भएको होइन, सरकारले गरेका गलत काम कारवाहीको जनस्तरमा विरोध गरेको हो। सरकारले सही काम गर्यो भने हामी समर्थन गर्छौँ र सरकारले गलत काम गर्यो भने हामी विरोध गर्छौँ र उसको कामको आधारमा समर्थन र विरोध गर्ने कुरा हुन्छ। त्यो आधारमा अहिलेका सरकारका गतिविधिहरू जनपक्षीय छैनन्, त्यस हुनाले हामी विरोध गरेका हौँ। तपाईँहरूले सरकारको कुन कामको बढी समर्थन गर्नुभएको छ? विरोध त धेरै गर्नुभएको छ। सरकारले जनस्तरमा गर्नपर्ने त्यस्तो कामहरू गरेको देखिएको छैन, खास गरिकन शान्ति सुरक्षाको सवालमा सरकार असफल देखियो, सुशासनको सवालमा सरकार असफल देखियो, पूर्वाधार निर्माणको सवालमा सरकार असफल देखियो, दुई तिहाईको सरकारले जे गर्नुपर्ने थियो त्यो दिशातिर सरकार अग्रसर भएन। त्यस कारणले हामीले यो चिन्ता जाहेर गरेका हौँ कि दुई तिहाईको सरकारले जनस्तरमा एउटा आशा जगाउने गरिकन धेरै कुरा गर्न सकिन्थ्यो, जो काम सरकारले गरेन त्यसप्रति हाम्रो खबरदारी हो। सरकारले फाउन्डेसन तयार गर्दैछौँ पनि भनेको छ। अब भर्खरै मात्रै दुई तिहाईको सरकार निर्माण भएको छ, हुन त एक वर्ष पुग्न थाल्यो, तर पनि प्रदेश स्तरमा फाउन्डेसन निर्माण भएको छ, देखिने गरी परिणाम आएको छैन भनेर मुख्यमन्त्रीले पनि विभिन्न ठाउँमा भन्नुभएको छ। फाउन्डेसन अन्य सांसदहरूले पनि, प्रदेशका सांसदले पनि त्यही भन्नुभएको छ। फाउन्डेसन निर्माण गर्ने कुरा भन्दा पहिला मुख्य कुरा के हो भने आजको राजनीतिको मुख्य समस्या सुशासन हो। हजुर, सुशासनको सवालमा सरकार चाहिँ गम्भीर देखिएन। तपाईँ व्हाइट बडी काण्ड हेर्नुहोस्, तपाईँ बुढी गण्डकी काण्ड हेर्नुहोस्, हुँदै हुँदै आएर अहिले प्रदेश पाँचको गाडी खरिद प्रकरणसम्म हेर्नुहोस्, हरेक क्षेत्रमा चाहिँ सुशासनमा सरकार कमजोर देखियो, भ्रष्टाचारले गतिविधि बढ्ने क्रम रह्यो, घट्ने क्रम रहेन। यसले चाहिँ राजनीतिलाई जनपक्षीय बनाउँदैन। त्यो फाउन्डेसन निर्माण गर्दैछौँ भन्ने कुरा भाषण गर्नको लागि हुनसक्ला, तर चाहिँ मूलभूत चरित्र सरकारको चाहिँ जनपक्षीय देखिएन, यो कुरा जगजाहेर भइसकेको छ। अहिले मुख्य रूपमा तपाईँहरूले देखेको सरकारले सबैभन्दा तपाईँलाई असन्तोष लाग्ने कुरा चाहिँ सरकारले कुन कुरा सबैभन्दा बढी नराम्रो गरेको छ? अब सरकारले गरेको राम्रो कामहरू नै हामी खोज्नुपर्छ। नराम्रो काम भने मैले नराम्रो कामहरू त धेरै छन् नि त, आम सर्वविदित देखिएको छ। चित्त नबुझेको काम चाहिँ के हो तपाईँलाई? भ्रष्टाचारको कुरा जोड्नुभयो यहाँले, भ्रष्टाचार व्याप्त हुँदैछ, दुई तिहाईको सरकारले चाह्यो भने भ्रष्टाचार निर्मूल गर्ला अथवा अन्त्य गर्न सक्छ भन्ने, अथवा न्यूनीकरण गर्न सक्छ भन्ने चाहिँ एउटा कुरा छ। तपाईँ भन्नु न, व्हाइट बडी काण्डमा तपाईँको चाहिँ 6 अरबको चाहिँ भ्रष्टाचारको कुरा आयो। हजुर, सरकारले त्यो विषयमा गम्भीर भएर कमसेकम सम्बन्धित तहका नाम आएका व्यक्तिहरूलाई निलम्बन गरेर छानबिन गर्नेसम्म हिम्मत सरकारले गरेन। बुढी गण्डकी प्रकरण त्यस्तै अगाडि आयो। बुढी गण्डकीमा ठुलो चलखेल भयो। बुढी गण्डकी जो एउटा बहुद्देश्यीय परियोजना राष्ट्रिय लगानीबाट चाहिँ पुरा गर्ने योजना थियो पूर्ववत सरकारको, त्यसमा चाहिँ सरकार गम्भीर देखिएन। सरकारले त्यहाँ ठुलो चलखेलको आधारमा त्यो बुढी गण्डकी फेरि तपाईँको हिजो असफल भइसकेको कम्पनीलाई बुझाउने काम गर्यो। अहिले पछिल्लो पटक टेलिकमको 4G को कुरा आइरहेको छ होइन, त्यहाँ पनि यो विषय बाहिर आइसकेको छ। र अहिले यो पाँच नम्बर प्रदेशमा गाडी खरिद प्रकरणको चाहिँ भ्रष्टाचार कुरा आयो, यद्यपि सरकारले होइन भन्यो, तर चाहिँ अहिले लेखा समितिले भ्रष्टाचार ठहर गरेको छ। त्यसमा यी तमाम भ्रष्टाचार घटनाहरू तमाम देखिरहेका छन्। र त्यस्तै अब शान्ति सुरक्षाको सवालमा हेर्नुहुन्छ भने त्यो निर्मला हत्या प्रकरण हामीले भन्न पनि कति भन्ने अवस्था आइसक्यो होइन। एउटा चाहिँ नागरिकले न्याय नपाएर अब चाहिँ तपाईँ भौतारिरहेको अवस्था छ। यो अवस्थामा सरकारले राम्रो गर भन्न हामीले केलाई राम्रो गर भनौँ? त्यस कारणले हरेक क्षेत्र सरकारको अहिलेको काम कारवाही निराशाजनक छ। हाम्रो अहिले पनि जोड के हो भने दुई तिहाईको सरकार छ, यसले सबै निर्णय गर्न सक्छ, सबै पावर छ, सबै अधिकार छ। त्यस कारण सरकार जनपक्षीय काम गरोस्, जनताप्रति जनता चाहिँ आशावादी बनाओस् भन्ने हाम्रो त कामना हो। अब प्रदेश नम्बर पाँचमा अलिकति कुरा गरौँ। हामीले राज्य स्तरमा अथवा राष्ट्रिय स्तरका पनि केही बहसहरू जोडौँला अहिले, खास गरी हामी प्रदेश पाँचमै अलिक बढी केन्द्रित हौँ। स्थापनाको एक वर्ष पनि पुगेको छैन, यहाँ पनि 57 लाख घोटाला भएको अब प्रमाणितै भएको छ, सार्वजनिक लेखा समितिले प्रमाणितै गरेको छ। अहिलेसम्म एक वर्षभित्र सरकारले नाम पनि दिन सकेन, स्थायी राजधानी पनि टुङ्गो लगाउन सकेन, भ्रष्टाचारमा दाग लगायो भनेर आम जनताहरूले एकदम दुःख मानिरहेका छन्। तपाईँहरूको सुझाव चाहिँ के छ सरकारलाई?
होइन हामीले अस्ति पनि मुख्यमन्त्रीजीलाई पटक पटक टाइम दिएर भेटेर यो विषयमा छलफल गर्ने प्रयास गर्यौँ तर मुख्यमन्त्री नयाँ शक्ति पार्टीसँग भाग्नुभयो शब्द नमिठो नहोस् वा तर्किनुभयो उहाँले भेट्न चाहनु भएन र हामीले मिडियाकर्मी मार्फत हाम्रा धारणाहरू बाहिर ल्याइरहेका छौँ कि अहिले गाडी खरिद प्रकरणमा जुन अनियमितता देखियो अनियमितता बाहिर छ भन्ने कुरा बाहिर आइसकेपछि सार्वजनिक लेखा समिति छानबिन गर्यो र त्यो छानबिन पनि आफैमा हामीलाई शङ्का सन्देह लागिरह्यो किनभने कुनै एउटा कम्पनीले बढी पैसा लग्यो भने त्यो कम्पनीले कति नाफा लिन पाउने अथवा कति लिन नपाउने त तपाईँको चाहिँ एन छ त्यो एन आधारमा त राजस्वले गर्दा त्यसमा तालाबन्दी गरिदिन सक्छ होइन त्यस कारणले भ्रष्टाचार भएको छ र त भ्रष्टाचारमा दोषी को भन्ने कुरा चाहिँ त्यहाँ पनि किटारी भएको छ किनभने हामीले हाम्रो जोड चाहिँ हाम्रो उद्देश्य पैसा फिर्ता आउने पनि एउटा पार्ट हो तर कसले अपराध गर्न खोजेको कसले गल्ती गरेको त्यो कानुनको दायरामा आउनुपर्छ त्यो कुरा पनि अझै खुलेको छैन त्यस कारणले जुन अहिले चाहिँ लेखा समितिले भ्रष्टाचार हो भनेर ठहर गर्यो त्यसमा नै लेखा समितिलाई हामी धन्यवाद दिन्छौँ तर पनि त्यो कसले गरे हो त कम्पनीले गरे हो वा चाहिँ तपाईँको सम्बन्धित मन्त्रालयले गरे हो वा चाहिँ तपाईँको चाहिँ ब्युरोक्राटले गरे हो त्यो त किटानी हुन पऱ्यो नि त होइन मान्छे तपाईँको चाहिँ कसैलाई पिट दिने अनि दबाई गरिदिएपछि त्यो अपराधीलाई केही गर्न नपर्ने भन्ने त हुँदैन नि त त्यस कारणले कुरा के हो भने भ्रष्टाचार भएको छ यहाँ पनि त्यो छानबिनको चाहिँ अझै गहिराईमा यो जानुपर्ने एउटा देखिन्छ दोस्रो कुरा के हो भने अहिले हामीले अहिलेको संविधानले परिकल्पना गरेको स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार यो तिनवटा सरकारको अधिकारको विषयमा संविधानमा यसरी उल्लेख छ उस व्याख्या गरिएको छ र हामीले हिजो पनि के हो भने सिंहदरबारले सबै दूरदराज देखेन भने हामी संहितामा गएका हौँ र अहिले पछिल्लो पटक सङ्घीय सरकारले के गर्दैछ भने यस जिल्ला प्रशासनलाई तपाईँको चाहिँ केन्द्रको प्रतिनिधि मानेर प्रहरी प्रशासन सबै जिल्ला प्रशासन मार्फत प्रयोग गर्ने अथवा जिल्ला शिक्षा कार्यालयलाई केन्द्रमा प्रयोग गर्ने त्यसरी प्रदेश सरकार के गर्नु भने यो के हो भने घुमाएर फेरि प्रदेश चाहिँदो रहन्छ स्थानीय केन्द्र भए हुँदो रहेछ भन्ने प्रकारको चाहिँ म्यासेज लैजान खोजिँदैछ त्यस कारणले के हो भने प्रदेश सरकारले पनि केन्द्र सरकारसँग त्यो प्रकारले बहस छलफल गरेर एउटा मिटिङ गरेर अथवा चाहिँ तपाईँको चाहिँ आफ्नो अधिकारको लागि चाहिँ केन्द्र सरकारसँग आवाज उठाउनु त्यहाँ पनि सकेको छैन र विकासको क्षेत्रमा हेर्ने हो भने यो क्षेत्रमा प्रदेश सरकारले ठ्याक्कै यो गर्यो भन्ने कोही पनि देखिएको छैन त्यस कारणले प्रदेश सरकारले पनि त्यो आफ्नो गतिविधि गरेन अब ऐन कानुनै छैन भन्छ र पहिलो कुरा त यो अब प्रदेशको अधिकार कति भन्ने ऐन कानुनै चाहिँ तपाईँको पुरा भएको अवस्था छैन स्थानीयको के भन्ने पुरा भएको अवस्था छैन त्यसैले समग्रमै तपाईँको चाहिँ आशा लाग्दो देखिएको छैन प्रदेश सरकारको गतिविधिहरू अब प्रदेश सरकारको विकल्प पनि खोज्ने बेला भयो त्यसो भए यो आवश्यक छैन होइन हामीले अब जनमतबाट बनेको सरकारको विकल्प खोजौँ यो सरकार फालौँ भन्ने त हामी अहिले भन्दैनौँ तर अहिले हाम्रो के मात्रै हो भने एउटा सचेत नागरिक अथवा चाहिँ प्रतिपक्षीय दलको नाताले सरकारलाई सचेत गराउने काम हो हामी भनिरहेका छौँ कि तपाईँहरू सचेत हुनुहोस् तपाईँहरू चाहिँ सही वेमा प्रवेश गर्नुहोस् अस्ति पनि हामी मिडिया मार्फत पछि हामी सभामुखलाई अनौपचारिक भेटेर पनि कुरा गऱ्यौँ कमसेकम तपाईँहरूले प्रदेशको अधिकारको बारेमा तपाईँहरू किन बोल्नुहुन्न हामी यो कुरा राखिरहेको यो त उहाँलाई फिडब्याक हो हाम्रो विरोध होइन हाम्रो फिडब्याक पनि प्रदेश कमजोर बन्यो त्यो त यहाँको मुख्यमन्त्री शङ्कर पोखरेल कमजोर बन्ने कुरालाई हामीले चिन्ता गर्ने कुरा त हामी त शङ्कर पोखरेल पक्षमा कुरा गरिरहेका छौँ यहाँको चाहिँ तपाईँको मन्त्री परिषदको पक्षमा कुरा गरिरहेका छौँ तर उहाँले त्यो कुरा पनि बुझ्नु भएको छैन त्यस कारणले अहिले जुन देखिएको छ यो गतिविधिले तपाईँको चाहिँ जनता आशावादी बन्ने भन्दा निराशातिर जाने संहिता नै चाहिँदैन अथवा चाहिँ गएर यो व्यवस्था नै बेठिक रहेछ भन्ने तर जन्म सिर्जना गर्ने काम गरिरहेको छ सरकारकै गतिविधि एकदम हो एकदम हो कानुनले जो खालको अधिकार प्रत्यायोजन गरेका छ प्रदेश र स्थानीय तहलाई तर सरकारले व्यवहारमा उतारेन भनेर कतिपय सन्दर्भमा त्यस्ता बहसहरू पनि सुरु हुन थालेछ हामीले संहिताको मर्म र नम्स के हो भने संहिताभित्र केन्द्र सरकारको मातहतमा मात्र तिनवटा कुरा रहन्छ हजुर एउटा चाहिँ तपाईँ परराष्ट्र सम्बन्ध रहन्छ एउटा तपाईँको चाहिँ यो मुद्रा रहन्छ र अर्को चाहिँ तपाईँको सेना सुरक्षा रहन्छ त्यो बाहेक सबै अधिकार तपाईँको चाहिँ सङ्घमा ले तपाईँको चाहिँ तल प्रदेशमा आएको हुन्छ त्यस कारणले पैसा छाप्ने काम केन्द्रको मात्र हुन्छ परराष्ट्र सम्बन्ध केन्द्रको मात्र रहन्छ र सेना केन्द्रको मात्र रहन्छ त्यो बाहेक सबै अधिकार त स्थानीय प्रदेशमा आउनुपर्ने हो नि त तर अहिले के देखिँदैछ भने अब तपाईँ देख्नुभयो नि त तपाईँको सार्वजनिक विधा हुन्छ अनि आधा कार्यालय खुल्छ आधा कार्यालय बन्द हुन्छ एउटा प्रदेशमा त्यस्तो पनि हुन्छ भन्नुहोस् त एउटा प्रदेश यो प्रदेशभित्र होइन यो प्रदेशभित्र रहेको त सबै त यहाँ प्रदेशमा सरकारको मात्र त हो नि त यहाँको प्रदेशको प्रशासन मात्र त हो नि त तर त्यो के देखियो भन्दा तपाईँको चाहिँ उहाँहरू आफै या त योजनाबद्ध रूपमा यसलाई फेल गर्न चाहनुहुन्छ या क्लियर हुनुहुन्न दुइटा मध्ये एउटा हो किनभने यो प्रदेशभित्र त तिनवटा कुरा बाहेक त सबै प्रदेश सरकारले प्रयोग गर्नुपर्ने हो नि त
त्यसकारणले त्यहाँनिर सरकारको ल्याप्स देखिएको छ. त्यो ल्याप्स भनेको राजनैतिक रूपमा गम्भीर ल्याप्स हो. यसले चाहिँ यत्रो आन्दोलन यत्रो यत्रोमा तपाईँको हजारौँ मान्छेको बलिदानीबाट प्राप्त गरेको यो व्यवस्थालाई प्रतिको चाहिँ जनआकर्षण घटाउने र चाहिँ तपाईँको चाहिँ फेरि हामीलाई सेटब्याक गराउने तपाईँको चाहिँ प्रकारको यो सङ्केत देखिँदैछ. जस्तो अस्तिको मुख्यमन्त्रीले तपाईँहरूलाई भेट दिनु भएन, त्यस पछाडि तपाईँले प्रेस मिट गरेर आफ्ना कुराहरू राख्नु भएको छ, विज्ञप्ति बाहिर सार्वजनिक गर्नु भएको छ, त्यो चाहिँ त्यतिखेरको घटना चाहिँ अथवा तपाईँहरूको त्यो परिस्थिति के हो बताइदिनुहोस् अलिकति. अब मुख्यमन्त्री शङ्कर पोखरेल यो प्रदेशको मुख्यमन्त्री निर्वाचित भइसकेपछि हामीले योभन्दा अगाडि दुईचोटि हामीले भेट्ने प्रयास गऱ्यौँ. बाहिर गएको हुनाले हामी गृहमन्त्री मार्फत निर्मला प्रकरणमा पनि तपाईँको बुढी गण्डकी प्रकरणमा पनि केन्द्रलाई त्यो हामी गृहमन्त्री मार्फत हामीले ज्ञापनको बुझाएका थियौँ. यसपटक पनि मैले हामीले 3 दिन अगाडिदेखि प्रयास गऱ्यौँ. त्यो प्रयास गरेपछि उहाँले समय छैन भनिराख्नु भएको थियो र 12 गते नै हामीले प्रेस मिट गर्दाको अघिल्लो दिन उहाँले चाहिँ फोनमा कन्ट्याक्ट भयो स्वयकी सचिवसँग र अर्को दिन 12 बजेको चाहिँ हामीलाई समय दिनुभयो र हामी 12 बजेसम्म हामी तय गरेर हामी ल चाहिँ ज्ञापनपत्र मुख्यमन्त्री दिने भनेर पार्टी कार्यालयमा रेडी भएका थियौँ र 11 बजे मुख्यमन्त्रीको स्वयकी सचिवलाई फोन गर्दाखेरि उहाँले चाहिँ हामी काठमाडौँ भन्नुभयो. त्यसपछि त्यो के हो नि त नेग्लिजेन्सी कुरा हो, उहाँहरू तर्किन खोजेको कुरा हो. त्यस कारण जनताको कुरा जनताको बिचमा लैजानको लागि उहाँहरू तर्किए पनि केही फरक पर्दैन भने हामी तपाईँको चाहिँ राज्यको चौथो अङ्ग प्रेसलाई बोलाएर हामी हाम्रा कुरा सार्वजनिक गऱ्यौँ. त्यही भएको अघिल्लो दिन भेट्ने कुरा भयो, अर्को दिन चाहिँ हिँडिदिनु भयो. त्यही हो. अब त्यस पछाडि संवाद भएको छैन मुख्यमन्त्रीसँग तपाईँहरूले? नै त्यो प्रेस मिट पछि हामी सभामुखसँग अनौपचारिक बस्यौँ. सभामुखसँग हामीहरू धेरै कुरा यो प्रदेशको बारेमा अनि तपाईँको चाहिँ यो यहाँको चाहिँ तपाईँको यो अहिलेको चाहिँ स्थानीय के भन्छ प्रशासन जिल्ला प्रशासन केन्द्रमा त राख्ने कुरा यी विविध विषयमा अनौपचारिक कुराकानी त भए र हामीले मुख्यमन्त्रीको लाई भेट्न नपाएको कुरा पनि हामीले राख्यौँ. तर पनि फेरि उहाँहरूसँग अनौपचारिक कुरा भए फेरि यो भएन भन्ने गुनासो पनि होइन. कुरा के हो भने जनताको कुरा सुनिदिनुपर्छ उहाँहरूले. हामीलाई भेट्नै पर्ने, उहाँहरूसँग जानै पर्ने भन्ने होइन. हामीले जनताको कुरा लैजान खोजेको हो, उहाँहरूलाई फिडब्याक गर्न खोजेको हो, उहाँहरूलाई सुझाव दिन खोजेको हो. उहाँहरूले त चाहनुहुन्न भने हामी त जनतामा जानको लागि त हामी जान सक्छौँ, गइरहेका छौँ. त्यसमा रोकिने कुरा भएन. तर कुरा कहाँनिर हो भने हामी अहिले पनि यो व्यवस्थाको पक्षपाती हौँ. हामी अहिले पनि दुई तिहाईको सरकारले राम्रो गरोस्, यो सरकार 5 वर्ष टिकोस् र यो सरकारले यो देशमा आशावादिता जगाओस्, सङ्घीयता गणतन्त्र धर्मनिष्ठता ल्याएर ठिक गरियो भन्ने कुरा जनतामा स्थापित गरोस् हाम्रो चाहना त्यो हो. त्यो भनेको उहाँहरूलाई फाइदा हो नि त, उहाँलाई राम्रो हो नि त. हामी त नराम्रो कुरा गरेकै छैनौँ. हामी सरकार फाल्ने भनेका छैनौँ, हामी राजीनामा दिए भनेका छैनौँ, हामीले चाहिँ कुर्सी छोड भनेका छैनौँ. हामी त तपाईँ राम्रो गर्नुहोस्, तपाईँले जनतामा विश्वास जित्नुहोस् हामी त्यो भनिरहेका छौँ. त्यो कुरा पनि उहाँहरू मान्नुहुन्न भने त भोलि जनताले जान्ने कुरा हो. अब तपाईँहरूले प्रदेश सरकारले गठन गरेको प्रदेश विकास परिषदको पनि विरोध गर्नुभएको छ. त्यहाँ आफ्ना कार्यकर्ता दलीय कार्यकर्तालाई भर्ती गर्ने केन्द्रको रूपमा विकास भयो भनेर तपाईँले मिडियामा पनि बोलिसक्नु भएको छ. बोलेका छौँ. यो कुरा कस्तो हो भने अब अहिले जुन तपाईँको चाहिँ आयोगहरू बनेका छन् अनि तपाईँको चाहिँ गएर अब यो धेरै सन्दर्भ जोड जस्तो तपाईँ अहिले सांसदहरू छन् प्रदेशको, प्रदेश सांसदहरू आफै भन्दैछन् हामी निकम्मा भयो भन्दैछन्. त्यहाँ स्वयकीय सचिव भर्ती गरेका छन् जो स्वयं आफै निकम्मा छ, आफूले काम छैन, उही बेरोजगार बनिरहेको छ होइन. अब बाहिर बजारमा चाहिँ वडा अध्यक्ष जति चाहिँ सांसदको चाहिँ काम भएन भन्ने आइरहेका छन्. उनीहरूले स्वयकीय सचिव भर्ती गरेर बोलिसकेका छन्, संसद आफू संसदमा गएर वडा अध्यक्ष हैसियत भएन बोल्छन् अनि स्वयकीय सचिव चाहिँ राख्नु पर्यो. किन स्वयकीय सचिव राख्ने कारण के हो भने ऊ बढी व्यस्त भएपछि कामलाई विभाजन गर्न स्वयकीय सचिव राखिन्छ. त्यो राज्यको दुरुपयोग भइरहेको छ र पछिल्लोपल्ट बनेको आयोगहरूमा पनि त्यो विज्ञताभन्दा होइन विज्ञताभन्दा भागभन्डा गर्ने र कार्यकर्तालाई चाहिँ तपाईँको सेफ गर्ने त्यो अभिप्रायबाट निर्देशित छ. मैले सबै मान्छेलाई त भन्दिनँ, कहीँ विज्ञ पनि पर्नु होला, तर त्यो पनि त होइन. त्यस तपाईँको चाहिँ त्यत्रो ठुलो 51 जनाको चाहिँ सबैलाई भाग पुर्याउनु पर्ने होइन. तपाईँको विकास परिषद भनेको त विज्ञहरू राखेर विज्ञहरूले सुझाव छलफल गरेर योजना बनाउने कुरा हो. त्यो उहाँहरूले जे गर्नुभएको छ त्यो कार्यकर्ता थ्याक्ने अथवा कार्यकर्ता भाग लगाउने अथवा चाहिँ भागभन्डा गर्ने र चाहिँ तपाईँको कार्यकर्ता पोस्ने काम मात्र हो. त्योभन्दा फरक केही होइन भन्ने हाम्रो बुझाइयो. अब त्यो त सरकारले आफ्नो हिसाबले सरकार गठन भइसके पछाडि आफ्ना मान्छेहरूलाई व्यवस्थापन गर्ने यो त सरकारको नेचर जस्तै भइसक्यो नि यज्ञजी. तपाईँलाई थाहा छैन तपाईँहरू यही कुराको विरोध, हामी यही गर्नको लागि हामीले अहिले भइरहेको परम्परागत पार्टीहरू परित्याग गरेका हौँ है. त्यस कारणले हामीले के भनेको भने हिजो हामी राजनीति प्राप्ति अधिकार प्राप्तिको लडाइँमा थियौँ. त्यति बेला हामीले जे जे काम गऱ्यौँ होइन, अब समृद्धिको बाटोमा जाँदाखेरि हामीले त्यो काम गऱ्यौँ भने त्यो चाहिँ समृद्धिको यात्रा पुरा हुँदैन. किनभने तपाईँ देख्नुहुन्छ जुन हामीले हँसियाले प्रयोग गरेको ठाउँमा तपाईँको बन्चरो प्रयोग गऱ्यौँ भने तपाईँको चाहिँ त्यो बन्चरोले हँसियाले गर्ने काम गर्दैन. त्यस कारण हँसिया त्यही काममा प्रयोग हुन्छ, बन्चरो त्यही काम प्रयोग हुन्छ. हिजो हामीलाई चाहिँ यो राज्य सत्ता असफल गराउनु थियो, यसलाई भत्काउनु थियो. त्यस कारण हामीले चाहिँ
ती कामहरू गर्यौँ अथवा ती संरचना निर्माण गर्यौँ र अहिले हामी निर्माण गर्दैछौँ, अहिले हामी भत्काउँदै छैनौँ केही पनि, हामी अहिले निर्माण गर्ने चरणमा प्रवेश गरेका छौँ। त निर्माण गर्ने चरणमा प्रवेश गर्दा त औजार त निर्माण गर्ने हुन्छन् नि त। जस्तो हिजो हामीलाई कर्मचारी सङ्गठन चाहियो किनकि यो राज्य असफल गर्दिन थियो, होइन? आज हामी समृद्धिको चरणमा प्रवेश गर्दैछौँ, आज हामी त कर्मचारीलाई काम गराउनु पऱ्यो नि। हिजो हामीलाई शिक्षक सङ्गठन चाहियो तर आज हामी चाहिँ तपाईँको निर्माण चरण जहाँ त शिक्षकले पढाइदिनु पऱ्यो नि त। त्यस कारणले त्यो हिजोको संरचना बोकेर, हिजोको औजार बोकेर आजको युगको आवश्यकता पुरा हुन्न, त्यस कारणले हामीले यी परम्परागत पार्टीहरूबाट हुन्न नयाँ वैकल्पिक दर्शनसरी जानुपर्छ। त्यसको लागि दार्शनिक रूपमै हामीले भनेको कुरा के हो भने हिजो विश्वमै चलेको चाहिँ राज्य नियन्त्रित समाजवाद असफल भयो, होइन? र तपाईँको नियन्त्रित तपाईँको चाहिँ प्रतिनिधिमूलक लोकतन्त्रमा असफल भयो। त्यस कारणले अबको युगको चाहिँ आवश्यकता के हो भन्दा डाइरेक्ट डेमोक्रेसी हो अथवा प्रत्यक्ष लोकतन्त्र हो। त्यो भनेको पार्टीभित्र पनि हो, त्यो भनेको सरकारमा पनि प्रत्यक्ष लोकतन्त्रको आवश्यकता छ। प्रत्यक्ष लोकतन्त्र मार्फत त्यो हिजो चाहिँ राजनीति समाजवादका असफलताबाट पाठ सिक्दै अब हामी नयाँ प्रकारको चाहिँ युगमा जानुपर्छ भन्ने हाम्रो विचारमै त्यो कुरा अगाडि सारेका हौँ। त्यस कारणले उहाँहरूसँग ती कुरा त हाम्रा मिल्दैनन्, होइन? हामी अहिले पनि भनेका छौँ पोलिटिक्स पेसा होइन, पोलिटिक्स चाहिँ तपाईँ सेवा हो, पोलिटिक्समा होल्टामर हुँदैन, होइन? पोलिटिक्समा स्वयंसेवी हुन्छ। हामी यो कुरा अगाडि सारेको, त्यस कारण यी कुरा त उहाँहरू हाम्रो मिल्दैन। तर पनि अहिले सरकारले जति गर्नुपर्थ्यो उहाँहरू घोषणापत्र लेखेको उहाँहरूकै फेरम वितरण गर्नुपर्ने पनि उहाँहरूले गर्नुभएको छैन। अब यज्ञजी, तपाईँले प्रदेश पाँचको जिम्मा पनि लिइराख्नु भएको छ, सङ्गठन विभाग व्यवस्थापन, होइन? पाँच महिना पाँच काम पाँच परिणाम तपाईँहरूको एउटा नारा पनि छ, के गरिराख्नु भएको छ पहिलो पाँच महिनाभित्रमा? हामी अब यो मङ्सिरबाट हाम्रो सुरु भएको हो। अहिले हामी चाहिँ मङ्सिर पुसमा चाहिँ हामी यो मङ्सिर पुस दुई महिना हामी संस्था नवीकरण वितरणमा हामी बितायौँ र अहिले अब फागुन के अरे माघ लागिसकेपछि हाम्रो चाहिँ यो माघभरिमा वडा अधिवेशन गर्न कहाँ कहाँ तयारी भयो हामी त्यसको रेकर्डहरू व्यवस्थापन गरिरहेका छौँ र फागुन महिनामा हाम्रो वडा र गाउँ अधिवेशनहरू हामीले सिद्ध्याउने जति सम्भव छ त्यो सिद्ध्याउने र चैत्र महिनामा हामीले चाहिँ ध्रुवीकरणका कामहरू गर्ने। जस्तो अहिले नयाँ शक्तिप्रति आकर्षण अलिकति बढ्दो छ, त्यो बढ्दो आकर्षणलाई अब हामी चाहिँ त्यसलाई साङ्गठनीकरण गर्ने। त्यस कारणले यही बिचमा हाम्रो मध्यपाडी लोकमार्गको कार्यक्रम पनि अहिले चलिराखेका छ, खडक साहबको नेतृत्वमा पूर्वबाट सुरु भएको छ। अहिले यो चाहिँ चार नम्बर प्रदेश तिन नम्बर प्रदेशमा छ अहिले, यहाँ चाहिँ यहाँ यो प्रदेशको चाहिँ तपाईँको अब हाम्रो रुकुमको लुकुममा र यहाँ गुल्मीको उसमा चाहिँ वामीमा कार्यक्रमहरू छन् हामी त्यसलाई जोडिँदैछौँ र मध्यपाली लोकमार्ग सिद्ध्याइसकेपछि हामी फेरि ध्रुवीकरणको सभा गर्छौँ। ध्रुवीकरणको सभापछि हामी फेरि अर्को चाहिँ मधेसको अभियान चलाउँछौँ। यो अभियानबाट हामी अब चाहिँ पार्टीलाई व्यवस्थित गर्ने र यो पाँच महिनाभित्र हामीले लुम्बिनी बैठकबाट पार्टीको नीतिलाई क्लियर गऱ्यौँ र यो पाँच महिनामा हामी सङ्गठनलाई क्लियर गरेर अगाडि जाने योजना अन्तर्गत हामी लागेका छौँ। हामी अन्त्यमा छौँ, अन्त्यमा तपाईँले ध्रुवीकरणको अलिकति प्रसङ्ग जोड्नुभयो, ध्रुवीकरणका लागि तपाईँहरूको तयारी अथवा तपाईँहरू पनि कतै जोडिने अथवा तपाईँहरूसँग कोही जोडिने त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ? पोलिटिक्समा यो हुँदै हुन्न भन्ने त हुँदैन, तर मैले अघि भने पुराना पार्टीहरूले पुराना पार्टीका सोचहरू पुराना पार्टीका संरचनाहरू विघटन गरेर नयाँ प्रकारको चाहिँ तपाईँको ध्रुवीकरण त हुन नसक्ने कुरा भएन। तर अहिले हेर्दा के देखिन्न भने अहिले भइरहेका कङ्ग्रेस अथवा चाहिँ नेकपा यिनीहरूसँग त्यो सम्भावना देखिँदैन। त्यो बाहेक अरू तपाईँको राजनीतिक पार्टीहरू समूहहरू व्यक्तिहरूसँग चाहिँ त्यो प्रकारको ध्रुवीकरण चाहिँ हुनसक्छ, आवश्यकतामा छलफल चल्न सक्छ। यो अहिले भइरहेका चाहिँ तपाईँको प्रधानमा आइरहेका चाहिँ ठुला हो भनिएका पार्टीहरूसँग त्यो सम्भावना छैन। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो विचारको जनता सम्झाइदिनको लागि बुद्ध टेलिभिजन चाहिँ प्रयास गरौँ, यसलाई धन्यवाद। हस्, दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नयाँ शक्ति पार्टी नेपालका प्रदेश नम्बर पाँचका सङ्गठन विभाग प्रमुख यज्ञ पोखरेलसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला। आजका लागि समय सकिएको छ, कपिल ग्यावालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।